शान्ति सागरको लहरमा जब म लहराउँछु, मिठो शान्तिको अनुभव मनमा हुन थाल्छ। शान्ति सागरको लहरमा डुबिरहन मन लाग्छ। शान्तिको लहर संसारमा फैलाउन मन लाग्छ। तिमी सबैको प्रिय पिता, सबैको परम पिता, तिमी सबैको प्रिय पिता, तिमी सबैको परम पिता। संसार आज दुखी छ, अशान्त छ। मन्दिर मस्जिद अनि गिर्जाहरूमा, पहाड पर्वत अनि वैभवहरूमा संसार आज दुखी छ, अशान्त छ। मन्दिर मस्जिद अनि गिर्जाहरूमा, पहाड पर्वत अनि वैभवहरूमा शान्तिको निम्ति मानिसहरू भट्किरहेछन्। तिमी सबैको प्रिय पिता, तिमी सबैको परम पिता, तिमी सबैको प्रिय पिता, तिमी सबैको परम पिता। आशा
किरण बनी यस धरतीमा शिव पिताको अवतरण भयो। बाबाको आगमनले यस सृष्टिमा हर्ष उमङ्ग र मुस्कान छायो। आशाको किरण बनी यस धरतीमा शिव पिताको अवतरण भयो। बाबाको आगमनले यस सृष्टिमा हर्ष उमङ्ग र मुस्कान छायो। शान्तिको किरण सारा विश्वमा फैलाउनु भयो, फैलाउनु भयो। शान्ति सागरको लहरमा जब म लहराउँछु, मिठो शान्तिको अनुभव मनमा हुन थाल्छ। शान्ति सागरको लहरमा डुबिरहन मन लाग्छ। शान्तिको लहर संसारमा फैलाउन मन लाग्छ। तिमी सबैको प्रिय पिता, तिमी सबैको परम पिता, तिमी सबैको प्रिय पिता, तिमी सबैको परम पिता। ओम शान्ति। आज मिति 2078 साल माघ 22 गते शनिबार, तदनुसार 5/2/2022 को प्यारे बाबाको महावाणी हामी सुन्नेछौँ। बाबा आज सारमा भन्नुहुन्छ, मिठे बच्चे, समझदार बनेर आफ्नो दिनचर्यालाई हेर। कुनै कर्मेन्द्रियले धोका त दिँदैन। सारा दिनमा कुनै भूल भयो भने आफैले आफैलाई सजाय देऊ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, समझदार बनेर आफ्नो दिनचर्यालाई हेर। कुनै कर्मेन्द्रियले धोका त दिँदैन। हामी कर्मेन्द्रिय जित बन्दैछौँ, यो यात्रामा छौँ। लक्ष्य हाम्रो देवी देवता बन्ने। हरेक दिन हामीलाई ज्ञान मिल्छ। ज्ञान मिल्दा मिल्दै पनि कतिपय समयमा हाम्रा कर्मेन्द्रियहरू चञ्चल भइदिन्छन् र त्यसले हाम्रो मन खाने गर्दछ, आफूलाई शान्त हुने गर्दछ। त्यसैले बाबा भन्नुहुन्छ, आफूले आफूलाई जति चेक गर्छौँ त्यति हामी चेन्ज गर्न सक्छौँ। आज यो भयो भने भोलि प्रयत्न गर्छौँ कि यसलाई नदोहोऱ्याउने। त्यसैले समझदार बनेर, किनभने यहाँ लक्ष्य छ। मैले यदि आफ्नो कमी कमजोरीलाई सुधार्न सकिनँ भने फेरि त्यही अनुसारको पद प्राप्त हुँदैन, अथवा जुन खजाना मिल्यो मलाई त्यसलाई मैले आफ्नो जीवनमा धारण गर्न सकिरहेको हुँदिनँ। त्यसैले समझदार भन्नुहुन्छ बाबा यस कुरामा। सारा दिनमा कुनै भूल भयो भने आफूले आफैलाई सजाय देऊ। त आफूले आफैलाई सजाय दिनु छ। अब सजाय कस्तो दिनु छ, त्यो आफ्नो परिस्थिति अनुसार, आफ्नो संस्कार स्वभाव अनुसार, आफ्नो भूल अनुसार आफूले आफूलाई सजाय दिनु छ। अर्थात् मुखले यदि केही तलमाथि बोलिदिन्छ, उल्टो बोल्छ, हाम्रो मुख कन्ट्रोलमा हुँदैन, केही देख्यौँ खाउँ खाउँ लाग्छ भने आज मुखलाई केही पनि खान मिल्दैन। मुखको मौन पनि के हो त, केही बोल्दिनँ आज म, त्यसको पनि एउटा सजाय हो। आँखालाई बाबा बाहेक अरू कसैलाई पनि हेर्नु छैन, आज देखेर पनि नदेख्ने, यो
यो कानले आज म केही पनि सुन्दिनँ, यो एउटा सजाय। त्यसैले आफैलाई सजाय दियो। जसरी हामी सुन्छौँ पहिला पहिला यज्ञमा सुरुवातमा बाबाले जुन बच्चाहरूले मुरली सुन्दैनथे, अमृत बेला उठ्दैनथे, उक्त बच्चालाई भन्नुहुन्थ्यो आजको जसले अमृत बेला गरेन उसले आज भोजन मिल्दैन, जसले आज मुरली क्लासमा अटेन्ड गरेन उसले आज नास्ता मिल्दैन, किनभने आत्माको भोजनलाई नै मिस गरेपछि शरीरको पनि मिल्दैन। यो प्रकारको जब हामीलाई सजाय मिल्छ, एक प्रकारको ग्लानी पनि हुन्छ, भोलि पटकदेखि त्यो रिपिट पनि गरिँदैन। त्यसैले बाबाले हाम्रै उन्नतिको लागि, हाम्रै प्रगतिको लागि हामीले आफ्ना कर्मेन्द्रियहरूलाई सजाय दिनु छ मालिक बनेर। त्यही कुरा आज बाबाले सारा दिनको होमवर्क हामीलाई दिनुभएको छ। प्रश्न छ, बाबासँग सच्चा व्यापार गर्ने वा उच्च पद पाउने आधार के हो? त व्यापार हामी बाबासँग गर्छौँ। कस्तो व्यापार गर्छौँ? आफ्ना सारा पुराना कमी कमजोरी बाबालाई दिन्छौँ र नयाँ नयाँ ज्ञानका खजाना, नयाँ गुण, नयाँ जीवन हामीले त्यसको रिटर्नमा लिन्छौँ। त यो पनि व्यापार हो। व्यापारमा हामी पहिला के गर्छौँ? लगानी गर्छौँ, लगानी लगाउँछौँ, त्यसबाट हामीले फाइदा लिन्छौँ। यसरी यहाँ पनि बाबाकोमा के लगानी लगाउनु छ? हामीले समय दिनु छ हामीलाई। अरू केही पनि बाबा चाहनुहुन्न। बाबाको जुन टाइम बाबाले फिक्स गर्नुभएको छ त्यस टाइममा हामी उपस्थित भएर बाबाको खजानाहरूलाई लिन्छौँ। त यही नै व्यापार हो। त बाबासँग सच्चा व्यापार गर्ने वा उच्च पद पाउने आधार के हो? त्यसको आधार के हो त? बाबा भन्नुहुन्छ, बाबासँग सच्चा व्यापार गर्नु छ भने बाबाको हर डाइरेक्सनमा चल। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, उच्च पद पाउनको लागि भित्र जति पनि खराब बानी छन् तिनलाई निकालिदेऊ। कुदृष्टि, क्रोध आदिबाट धेरै नोक्सान हुन्छ। त्यसैले कर्म, अकर्म, विकर्मको गहन गति जुन बाबाले सम्झाउनु भएको छ त्यसलाई बुद्धिमा राख। त बाबासँग सच्चा व्यापार गर्ने विधि बाबाले बताउनु भयो। पहिलो नम्बरमा बाबाको हरेक डाइरेक्सनमा चल। बाबाको डाइरेक्सन, बाबाको आज्ञामा चल्नाले नै आशीर्वाद प्राप्त हुन्छ। र पहिलो छ बाबाको मुरली, ज्ञान मुरली, जुन हाम्रो लागि डाइरेक्सन हो। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, उच्च पद पाउनुको लागि भित्र जति पनि खराब बानी छन्, आत्मामा आफ्नो संस्कार बनेर बसेका जति पनि पुराना खराब बानीहरू छन् जो हामीलाई थाहा हुन्छ, समय प्रति समय त्यसले धोका दिइरहेको हुन्छ, तिनलाई निकालिदेऊ। अब कसरी निकालिदिने? कुनै यस्तो स्थूल चिज होइन कि हामीले निकालेर बाहिर राखिदिउँ, फ्यालिदिउँ। तर कसरी निकालिदिने? बाबाको ज्ञानको चिन्तन गरेर। लक्ष्य के हो हाम्रो? के बन्दैछौँ त्यसको चिन्तन गर्छौँ र जति बाबालाई मन बुद्धि बाबामा टिकाइदिन्छौँ त्यसले के हुन्छ? हाम्रा समस्त खराब बानीहरू निक्लिँदै जान्छन्। कुदृष्टि, क्रोध र कसैप्रति कुदृष्टि राख्नु र क्रोध गर्नु आदिबाट धेरै नोक्सान हुन्छ। बाहिर त नोक्सान हुन्छ, अचानक हामी केही बोलिदिन्छौँ, क्रोध गरिदिन्छौँ, स्वभाव संस्कारको टक्रावमा आउँछौँ, बाहिरी रूपले त धेरै ठुलो नोक्सान देखिन्छ, तर आन्तरिक रूपले पनि कति नोक्सान हुन्छ। कति समयसम्म आफ्नो मनमा त्यो पीडा भइरहन्छ, मैले नभनेको भए हुन्थ्यो, पश्चातापको रूपमा। त्यसैले सोच्नु गर्नुभन्दा अगाडि बाबाले सोच्ने धेरै युक्तिहरू दिनुभएको छ। त हामीले जब पहिलादेखि नै प्रयास गर्छौँ, अभ्यास गर्छौँ, आफूलाई शान्त चित्तमा राख्छौँ, सोमानमा बस्छौँ भने त्यस समय हामीमा क्रोध आउन सक्दैन। वास्तवमा क्रोध किन आउँछ त? क्रोध कसरी आउँछ? यसको चिन्तन, यसको ज्ञान श्रीमद् बाबाले कति पटक दिनुभएको छ। तर हाम्रो समस्या के हुन्छ? हाम्रो कम्प्लेन के हुन्छ? कि यो क्रोध त आइ नै हाल्छ, रिस उठि नै हाल्छ। किनभने सारा दिन हामी बाहिरी दुनियाँमा, व्यापारमा, बिजनेसमा लाग्छौँ, अनेक प्रकारका कुराहरू आउँछन्, त्यसमा कतै न कतै हामीबाट क्रोध हुन पुग्छ। तर दुईवटा कुरा यदि हामीले चिन्तन गर्छौँ, मनन गर्छौँ, जुन बाबाले भन्नुहुन्छ अपमान र अभिमान। जब हामीमा एउटा अपमानको फिलिङ हुन्छ कि मलाई उसले किन यसरी भन्यो, म को हुँ, यो पद पोजिसन स्थूल रूपमा साकार रूपमा पद पोजिसनमा रहन्छौँ भने त्यसपछि हामीलाई अपमानले क्रोधको फिल गराउँछ। होइन, क्रोध गर्छौँ हामी अपमान भयो भने, सबैको अगाडि कसैले हामीलाई नराम्रो वचन बोल्यो भने, कसैले केही भन्यो भने। र अर्को अभिमान, जब हामीमा अभिमान आउँछ त्यसमा पनि क्रोध आउँछ। त्यसैले बाबाले भन्नुहुन्छ दुई कुरालाई चेक गर्नु छ हामीले, कतै अभिमान र अपमान त ममा छैन। त्यसैले बाबाले यो सम्झाउनु भयो
कि अभिमान यदि आउँछ भने त्यसमा सम्मानमा बस। अपमान जब फिल हुन्छ भने त्यसमा निर्माण बन, बाबा सम्मान निरङ्कारी बन। जसरी बाबाले हिजो पनि भन्नुभयो नि, बाबा कति निरङ्कारी हुनुहुन्छ कि बाबा बच्चाहरूको सेवक बनेर आउनुहुन्छ, बाबाले बच्चालाई नमस्कार गर्नुहुन्छ। त्यसैले सबैलाई चाहन्छौँ हामी यो क्रोधबाट मुक्त हुन, कुदृष्टिबाट मुक्त हुन। तर यसको जड के हो त? हामीभित्रको अभिमान, अहङ्कार, अपमानको फिलिङ हो। त जब यी समाप्त भएर जान्छन् तब क्रोध पनि हाम्रो जीवनबाट भाग्नेछ। त्यसैले कर्म अकर्म विकर्मको गहन गति जुन बाबाले सम्झाउनु भएको छ त्यसलाई बुद्धिमा राख। कानसम्म मात्र होइन सुन्यौँ, फेरि व्यवहारमा अर्कै, त्यो होइन, बुद्धिमा राख। जब बुद्धिमा राख्छौँ सही समयमा बुद्धिले हामीलाई सही निर्णय दिन्छ, हामी सफल हुन पुग्छौँ। ओम शान्ति। प्यारा बच्चाहरू, आत्मा अभिमानी भएर बसेका छौ? बाबा सोध्नु हुँदैछ। बस्न त घरमै बसेका छौँ, सुनिरहेका छौँ, तर आत्मा अभिमानी भएर बसेका छौ? चेक गरौँ आफूलाई। यदि छैनौँ भने आत्मा अभिमानी बनौँ। निधारको बीचको भृकुटीमा म आत्मा विराजमान छु। म आत्मा परमात्माको महावाणी सुन्दैछु। हरेक कुरा आफूले आफैसँग सोध्नुपर्छ। बाबाले युक्ति बताउनुहुन्छ, आफूले आफैसँग सोध, म आत्मा अभिमानी भएर बसेको छु? आफैले आफैसँग सोध्ने। बाबालाई याद गरिरहेको छु? मेरो बुद्धि बाबातर्फ छ? यो कसले मलाई भनिराख्नु भएको छ, कसले सुनाइराख्नु भएको छ? यो बाबातर्फ मेरो बुद्धि छ? याद गर। तिम्रो यो सेना हो, त्यस सेनामा केवल जवान हुन्छन्। तिम्रो यस सेनामा वृद्ध, जवान, बच्चा आदि सबै छन्। 80-90 वर्षका वृद्ध पनि छन्। यो सेना हो मायामाथि विजय प्राप्त गर्नको लागि। हर एकले मायामाथि विजय प्राप्त गरेर बाबासँग बेहदको वर्षा लिनु छ। त यो सेना हो, मायामाथि युद्ध गर्छ, त्यस विजय प्राप्त गरेर फेरि बेहदको वर्षा लिनु छ। माया धेरै शक्तिशाली छ, धेरै प्रबल छ, धेरै तुफान ल्याउँछ मायाले। त्यसैले भन्नुहुन्छ कस्ता कस्ता महावीरहरू पनि, धेरै सबैलाई ज्ञान सुनाउने योगी आत्माहरू पनि भागन्ती हुन्छन्। त्यसैले माया प्रबल छ, शक्तिशाली छ, धेरै तुफान ल्याउँछ। तर जो समझदार बच्चाहरू छन्, जसले परख्न सक्छन्, जसले बाबाको प्रेमलाई बुझेका छन्, यो निश्चय बुद्धि छन् जो भने कहिले पनि मायाको तुफान आए पनि तुफान आउँछ जान्छ, तर बच्चाहरू सदा स्थिर हुन्छन्, अचल हुन्छन्, आफूले आफूलाई सम्हाल्छन्, मायाको शक्तिबाट हार खाँदैनन्, आफ्नो शक्तिले मायालाई हराउँछन्। हुन त माया आफ्नो ठाउँमा शक्तिशाली छ, तर हामी अझै धेरै शक्तिशाली छौँ। हरेक कर्मेन्द्रियले धोका दिन्छ। सबैभन्दा बढी धोका दिने कुन चाहिँ कर्मेन्द्रिय हो? बाबा सोध्नुहुन्छ, बच्चाहरू धोका दिन्छ, निराश हुन्छौ, उदास हुन्छौ, त कुन कुराले धोका दिन्छ सबभन्दा बढी? आँखाले सबैभन्दा बढी धोका दिन्छ। बच्चाहरूलाई सम्झाइन्छ, स्त्री पुरुष भए पनि बुद्धिद्वारा सम्झ, हामी बिके हौँ। नत्र आँखाले धेरै धोका दिन्छ। यो पनि चार्टमा लेख्नुपर्छ। सारा दिनमा सूरदासको उदाहरण छ, उनले देखे मलाई आँखाले धोका दिन्छ, त्यसैले आँखा निकालिदिए। तर अब यहाँ आँखा निकाल्ने कुरा छैन। यहाँ आँखा हुँदाहुँदै पनि स्मृति ज्ञानको अवस्थाले फेरि हामीले यो कुरालाई पनि परिवर्तन गर्न सक्छौँ, बाहिरको कुरालाई पनि। गर्न त बच्चाहरूले सेवा धेरै गर्छन्, तर माया पनि कम छैन। आँखाले धेरै धोका दिन्छ र एकदम पद भ्रष्ट बनाइदिन्छ। जुन होसियार बच्चाहरू छन् उनले सारा दिन नोट गर्छन्, मैले कुनै भुल त गरिनँ, होइन? त माया त आउँछ नि। यो यात्रा हो, हामी युद्धको स्थानमा छौँ। यो कुनै बाहिरी युद्ध होइन, यो आन्तरिक युद्ध हो। यस युद्धलाई नै विजय प्राप्त गरेर हामी भोलि सत्ययुग दुनियाँमा जान्छौँ। तर जो समझदार बच्चा छन्, निश्चय बुद्धि बच्चा छन्, उक्त बच्चाहरूलाई दिक्क आउँदैन, होइन? उदास हुँदैनन् कि कतिन्जेल यसरी गर्ने, कति मायासँग युद्ध गर्ने, त्यो कहिले पनि हुँदैन। जति धेरै माया त्यति धेरै स्थिति उच्च, त्यति धेरै मनोरञ्जन, जति पेपर त्यति धेरै क्लास हामी अगाडि बढ्दै जान्छौँ। त्यसैले उक्त बच्चाहरूले नोट गर्छन्, निरन्तर यो यात्रामा लागिरहन्छन् र यो चेक गर्छन् कि कतै मबाट कुनै गल्ती त भएन, अझै सुधार्नु छ मैले, अझै निहाल्छन् आफूलाई।
त्यसैले बाबा भन्नुहुन्छ भक्ति मार्गमा अनि आफूलाई थप्पड मार्छन् ताकि याद रहोस् फेरि यो काम कहिले गर्दिन। त्यस्तै यसमा पनि जाँच गर। यदि आँखाले कहीँ धोका दियो भने आफूलाई सजाय देऊ। किनारा गरेर अघि बढ्नु छ, उभिएर हेर्नु हुँदैन। सन्यासीहरूले प्राय आँखा बन्द गरेर बस्छन्, स्त्रीलाई हेर्दैनन्। त्यहाँ पुरुषहरूलाई अगाडि, स्त्रीहरूलाई पछाडि बसाउँछन्। यहाँ पनि तिमी बच्चाहरूले मेहनत गर्नुपर्छ। विश्वको राज्य पाउनु कुनै सानीमाको घर होइन। अहिले तिमी बच्चाहरू छौ सङ्गम युगमा। बाबा भन्नुहुन्छ सङ्गम युगको साथसाथै पुरुषोत्तम अक्षर अवश्य लेख, जुन कसैलाई पनि सम्झाउन सहज होस्। पुरुषोत्तम सङ्गम युग, यसमा तिमी मनुष्यबाट देवता बन्छौ। त हामीले यहाँ कुनै एकछिन शान्ति प्रवचन मात्र नसुनेर, ज्ञानको वर्णन मात्र नबुझेर, हाम्रो लक्ष्य छ यहाँ। लक्ष्य के छ? देवी देवता बन्ने लक्ष्य छ। त्यसैले बाबा भन्नुहुन्छ गायन छ नि, मनुष्यबाट देवी देवता बनाउनु भयो। कुन चाहिँ मनुष्य? कलियुगी। देवताहरू त रहन्छन् सत्ययुगमा। त्यसैले कलियुगी मनुष्यहरूलाई देवता, नर्कवासीहरूलाई स्वर्गवासी बनाउनको लागि बाबा नै आउनुहुन्छ। यो पनि अहिले तिमीले बुझेका छौ। मनुष्य त घोर अन्धकारमा परेका छन्, धेरै छन्, जसले कहिल्यै स्वर्गलाई देख्न पनि पाउँदैनन्। बाबा भन्नुहुन्छ तिम्रो यो धर्म सुख दिनेवाला हो। हुन त गायन पनि गर्छन् हेभेनली गड फादर, तर उहाँले स्वर्गको स्थापना गर्नुभयो यो जानेका छैनन्। अरू धर्मकाले पनि भन्छन् हेभनली गड फादर, तर उनीहरूलाई यो थाहा छैन स्वर्गमा हाम्रो पार्ट छैन। क्रिस्चियनहरूले स्वयं भन्छन् स्वर्ग थियो। यी देवी देवताहरूलाई गड गडेस पनि भनिन्छ, तर यो जानेका छैनन् अवश्य भगवानले उनीहरूलाई भगवान भगवती बनाउनु भयो। तिमीलाई बाबाले अब यस्तो बनाइरहनु भएको छ। त्यसैले तिमीले मेहनत पनि गर्नुपर्छ। आफैसँग सधैँ सोध, मलाई कुन चाहिँ कर्मेन्द्रियले धोका दिन्छ? जिब्रो पनि कम छैन। राम्रो चिज देख्यो भने दिल हुन्छ यो खाउँ। पहिला तिमी बच्चाहरूलाई कसरी हुन्थ्यो, भुल बताइन्थ्यो। शिव बाबाको यज्ञबाट कुनै चिज चोरी गर्नु धेरै नराम्रो बानी हो, तर मायाले धेरैलाई नाकमा समातेको छ। त्यसैले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, जुन नराम्रो बानी छ त्यो निकाल्नुपर्छ, नत्र उच्च पद पाउन सक्दैनौ। स्वर्गमा त जान्छौ, तर कहाँ राजा कहाँ प्रजा। प्रजामा पनि गरिब धनवान हुन्छन्। त्यसैले कर्मेन्द्रियहरूको धेरै सम्हाल राख्नुपर्छ, खाता राख्नुपर्छ। यो पनि व्यापार हो नि। वीरले कसैले यो व्यापार गर्छन्। बाबा सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, यदि मसँग व्यापार गर्नु छ, उच्च पद पाउनु छ भने डाइरेक्सनमा चल। मायाले तिमीलाई भुलाउँछ अवश्य। यदि बाबाको मतमा चलेनौ भने अन्तिममा सबै साक्षात्कार हुनेछ। फेरि तिमी धेरै पछुताउनेछौ। अहिले त सबैले भन्छौ म नारायण, नरबाट नारायण बन्नेछु, तर आफूले आफैसँग सोधिराख। बाबाको डाइरेक्सनलाई व्यवहारमा ल्यायो भने धेरै उन्नति हुन्छ। सारा दिनको हिसाब राख। आँखाले कहीँ धोका त दिएन? हिसाब राख्नु छ, आँखाले कतै धोका त दिएन मलाई? लक्ष्य धेरै उच्च छ। त्यसैले 8 रत्न नै पास विथ अनर निस्कन्छन्। मुस्किल छ, धेरै मेहनत लाग्छ। एकदम पल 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 ध्यान दिनुपर्ने हुन्छ। किनभने एकछिन ध्यान हट्यो, कर्मेन्द्रियले दासी बनाइदिन्छ, उदास बनाइदिन्छ। त्यसैले यति मेहनत गर्नुपर्छ। त्यही भएर बाबा भन्नुहुन्छ 8 रत्न नै पास विथ अनर भन्छन्। तर हाम्रै लागि हो। कति राम्रो लाग्छ जब आँखा चञ्चल हुँदैन, जब आँखा स्थिर हुन्छ, मन स्थिर हुन्छ, कर्मेन्द्रियको मालिक बन्छौँ, कति सहज लाग्छ, कति सहजताको फिलिङ हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ यसको अभ्यास गर्दै रहनु छ। हुन त 9 रत्न पनि हुन्छन्, त्यसमा नम्बरवार त हुनुहुन्छ बाबा। बाँकी 8 रत्न, जब कुनै ग्रह दशा बस्यो भने 8 रत्नको औँठी लगाउँछन्। त्यसैले पास विथ अनर 8 नै निस्कन्छन्। बाँकीलाई केही न केही दाग लाग्छ। यसमा धेरै मेहनत छ।
रावण राज्य हो नि। सत्युगमा यो कुरा नै हुँदैन, किनकि रावण राज्य हुँदैन। उच्च पद दिनको लागि भगवानले तिमीलाई पढाउनुहुन्छ, विचार गर। गुरु पनि बनाउँछन् नि, यहाँ त सद्गुरु हुनुहुन्छ। उनीहरूलाई त सर्वव्यापी भनेर बाबासँग विमुख गरिदिएका छन्। तिमीले सम्झाउन सक्छौ। बाबा भन्नुहुन्छ, म एकलाई याद गर, म पतित पावन हुँ। फेरि तिमीले भन्दछौ ढुङ्गा माटोमा हुनुहुन्छ। अब बाबा भन्नुहुन्छ, तिमीहरू सबैले आसुरी मतमा मेरो ग्लानी अपकार गर्दै आयो। अब मैले सबैमाथि उपकार गर्नु छ। तिमी बच्चाहरूमा कुदृष्टि, क्रोध आदि केही हुनु हुँदैन। आफ्नै नोक्सान गर्छौ, कुदृष्टि जान्छ भने त्यसको पनि भाइब्रेसन आउँछ। त हरेक क्रियाकलापको भाइब्रेसन आउँछ। त दृष्टि हो, बोलेको त छैन, केही भन्या त छैन, तर त्यो भाइब्रेसन कुन भावले मैले कसैलाई हेरेँ। देहमा दृष्टि जानु पनि कुदृष्टि हो। कसैमा शङ्का गर्नु, कसैमा आकर्षण हुनु, यसको विशेषता होइन, अनेक कुराहरू। त यो के हो त? बाबा भन्नुहुन्छ कुदृष्टि हो, र यसको पनि भाइब्रेसन जान्छ। जसरी हामीलाई आदरणीय दिदीजीहरूको बडोको जब दृष्टि मिल्छ, दृष्टि एउटा भाइब्रेसन आउँछ नि। यसरी दृष्टि, शुद्ध दृष्टिबाट त्यो भाइब्रेसन आयो, यसरी नै कुदृष्टिबाट पनि त्यही प्रकारको नकारात्मक दैहिक भाइब्रेसन आउँछ। त्यसैले बाबा भन्नुहुन्छ अरूलाई पनि आकर्षण हुन्छ। बाबाले घरिघरि बच्चाहरूकै ध्यान आकर्षण गराउनुहुन्छ। बच्चाहरूले आफूलाई हेर, कुनै पनि कर्मेन्द्रियको बस भएर विकर्म त बनाइन। यो त विकर्म सम्बत पहिला थियो, विकर्माजित सम्बत। फेरि जब विकर्म गर्न सुरु गर्छन् अनि विकर्म सम्बत हुन्छ। अहिले बाबाले बच्चाहरूलाई कर्म, अकर्म, विकर्मको गति पनि सम्झाउनुहुन्छ। कर्म त गर्नु नै पर्छ। सतयुगमा तिम्रो कर्म अकर्म भन्छ। यो सबै कुरा तिमीले अहिले बुझेका छौ। अरू त बिल्कुलै घोर अन्धकारमा छन्। तिमीलाई अहिले ज्ञानको तेस्रो नेत्र मिल्छ। त्रिनेत्री त्रिकालदर्शी बनाउनेवाला एउटै बाबा हुनुहुन्छ। यस ड्रामाको रहस्यलाई कसैले बिल्कुलै जानेका छैन। तिमीलाई मूल वतन, सूक्ष्म वतन, स्थूल वतन सबै थाहा छ। आधा समयपछि फेरि अरू धर्म आउँछन् जुन वृद्धि हुँदै जान्छ। उनलाई गुरु भनिँदैन। गुरु त एक बाबा सिवाय अरू कोही छँदै छैन, अर्थात् सद्गति गर्नेवाला एउटै हुनुहुन्छ। अब सबैको सद्गति हुनु छ। उनलाई धर्म स्थापक भनिन्छ, न कि गुरु। उनलाई याद गरेर कुनै सद्गति हुँदैन, विकर्म विनाश हुँदैन। त्यसलाई पनि भक्ति भनिन्छ। ज्ञानको लाइनमा केवल तिमी नै छौ। यो हो पाण्डव सेना। तिमीहरू सबै पण्डा हौ, शान्तिधाम र सुखधाममा लैजानेवाला। तिम्रो बुद्धिमा छ, हामी गाइड हौ। हाम्रो बुद्धिमा के छ? के छ हाम्रो बुद्धिमा? चेक गरौँ बुद्धिमा के छ। भविष्यको कतै चिन्ता, बालबच्चाको चिन्ता, व्यर्थ हिजो बितेको कुरा छ, या म गाइड हुँ, म उद्धारकर्ता हुँ, बाबा समान हुँ, यो बुद्धिमा छ। बाबा सोध्नु हुँदैछ, बाबा राय दिनु हुँदैछ। त बाबा भन्नुहुन्छ हाम्रो बुद्धिमा के छ? बाबाको ज्ञान। बुद्धिमा आदि मध्य अन्तको ज्ञान, र हामी गाइड हौँ। बाबा पनि मुक्तिदाता र गाइड हुनुहुन्छ। हरेकलाई मुक्ति गर्नुहुन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। फेरि यदि कुनै विकर्म गर्यो भने 100 गुणा दण्ड हुन्छ। त्यसैले जहाँसम्म हुन सक्छ विकर्म नगर, जसले गर्दा नाम बदनाम होस्। विकर्म गर्नाले फेरि वृद्धि हुन्छ। त्यसैले अब धेरै सावधानी राख्नुपर्छ। भाइ बहिनीको दृष्टि धेरै पक्का हुनुपर्छ। हामी ब्रह्माका सन्तान, शिवका नाति नातिनी हौँ, नातिना हौँ। शिव बाबासँग हामीले प्रतिज्ञा गरेका छौँ। फेरि पनि मायाले धेरै धोका दिन्छ। भन्न त धेरै सहज छ, हामी लक्ष्मीनारायण बन्छौँ, तर डाइरेक्सनमा पनि चल्नुपर्छ। स्त्री पुरुषले सारा दिन यो ज्ञानको कुरा आपसमा गरिरहनुपर्छ। दुवैले भन्छन् हामीले बाबासँग पुरा वर्षा लिनेछौँ, टिचरसँग पुरा पढ्नेछौँ,
अरे यस्तो टिचर फेरि कहिले मिल्नुहुन्छ र? यो केवल तिमीलाई नै थाहा छ। देवताहरूले पनि बाबालाई जानेका छैनन् भने अरू धर्मकाले कसरी जानुन्? अहिले तिमीलाई बाबाले सारा सृष्टिको आदि मध्य अन्तको ज्ञान सुनाइरहनु भएको छ। यो ज्ञान फेरि प्राय लोप हुनेछ। म नै प्राय लोप हुन्छु भने फेरि यो ज्ञान कहाँबाट मिल्छ? बाबाले बच्चाहरूलाई युक्ति बताउनुहुन्छ। सदैव याद राख, हामीलाई शिव बाबाले सुनाउनुहुन्छ। यिनले पनि जान्दछन् मैले पनि शिव बाबासँग वर्षा लिइरहेको छु। यी पनि विद्यार्थी जीवनमा छन्। तिमीले पनि मनुष्यबाट देवता बन्नको लागि पढिरहेका छौ। देवताहरू हुन्छन् सतयुगमा, कलयुगमा मनुष्य छन्, त्यसमा पनि अनेक धर्म छन्। यो धेरै बुझ्नुपर्ने कुरा हो। वहाँ आउन त धेरै आउँछन्, फेरि पनि तकदिरमा छैन भने भन्छन् मलाई संशय आउँछ। शिव बाबा यिनमा कसरी आएर पढाउनुहुन्छ मैले बुझ्दिनँ। अरे यदि शिव बाबा नआउने भए शिव बाबालाई याद कसरी गर्छौ जसबाट तिम्रो विकर्म विनाश हुन्छ? उहाँको याद बिना त विकर्म विनाश हुन सक्दैन। सजाय धेरै खानु पर्नेछ, बाँकी पाइ पैसाको पद मिल्नेछ। यो राजधानी बनिरहेको छ। राजाहरूको अगाडि दास दासी पनि हुन्छन् नि। बाबासँग सोध, अहिले मेरो शरीर छुट्यो भने म गएर के बनौला? आफैसँग सोध्ने, बाबासँग सोध्ने कि यो शरीर अहिले मैले छुट्यो भने म के बन्छु होला? विचार गरौँ, चिन्तन गरौँ, के बन्छु होला? त्यसपछि बाबाले सबै थोक सुनाइदिनुहुन्छ। नम्बरवार त छन् नि। यो पढाइ धेरै बेजोडको छ, यसमा कमाइ धेरै छ। मनुष्य कमाइको लागि कति हैरान हुन्छन्। रात दिन बुद्धिमा यसैमा लागिरहन्छन्, जागिरहन्छन्। तिम्रो पासमा पनि धेरै व्यापारीहरू आउँछन्, भन्छन् के गर्ने फुर्सद छैन। अरे विश्वको बादशाही मिल्छ, केवल शिव बाबालाई याद गर्नु छ। आफ्नो इष्टदेवलाई पनि याद त गर्छौ नि। कुनै देवतालाई याद गर्नाले विकर्म विनाश हुँदैन। त्यसैले बाबाले पटक पटक सम्झाइरहनुहुन्छ ताकि कसैले यस्तो नभनोस् हामीलाई कसैले सम्झाएन। त बाबाले एउटै कुरा बार बार रिपिट गर्नुहुन्छ, सम्झाउनुहुन्छ हरेक दिन। किनभने यस्तो दिन नआओस् कि हामीले बुझेनौँ, हामीले सम्झेनौँ। तिमी बच्चाहरूले हरेकलाई सन्देश दिनु छ। हवाई जहाजबाट पर्चा खसाल्नु पनि धेरै राम्रो हुन्छ। कोही यस्तो नरहोस् जसले भनोस् हामीलाई थाहा नै पाएनौँ। बाबा आउनु भएको छ, त्यसैले यो सबै गर्नुपर्छ। ब्रह्मा हुन् शिवको पहिलो बच्चा। प्रजापिता ब्रह्मा उनी पनि बाबा ठहरिए नि। ब्रह्माद्वारा शिव बाबाले स्वर्गको स्थापना गर्नुहुन्छ। बाबा भन्नुहुन्छ मैले यीद्वारा आदि सनातन धर्मको स्थापना गरिरहेको छु। होवनहार विनाशपछि विश्वमा सुख, शान्ति, पवित्रता हुन्छ। कल्प कल्प यस्तो स्वर्गको स्थापना हुन्छ। सदैव बाबा बाबा भनिराख। कतिले भन्नुहुन्छ कि मुरली सुन्छौँ तर बिर्सन्छौँ, यादै हुँदैन। तर बाबा बाबा त याद हुन्छ नि। त्यसैले बाबा बाबा भनिराख। बाबा भन्दा आँखामा प्रेमको आँसु आओस्। त बाबा हजुर नै संसार हुनुहुन्छ। बाबाले कमाल गरिदिनु भयो। बाबा हजुरको शुक्रिया। त बाबा भन्दा आँखामा प्रेमको आँसु आओस्। बाबा हजुरसँग कहिले मिल्न पाउँछु, तर जो सम्मुख बसेका छन् उनले मान्दैनन्। तर नदेख्नेहरू तडपिन्छन्, आश्चर्य छ लेख्छन् बन्धनबाट छुटाउनुहोस्। कुनै कुनै त बाबाको बनेर फेरि मायाको बन्न पुग्छन्, वन्डर छ। फेरि अन्तिममा याद आउनेछ। त्यसैले बाबाले केही दिन अगाडि पनि भन्नुभयो कतिमा मायाको प्रवेशता हुन्छ, सुनन्ती कथन्ती भागन्ती हुन्छन्। आज मान्छन्, भोलि मान्दैनन्। तर बाबा भन्नुहुन्छ अन्त्यमा त शरणगति त मैले नै दिनु छ, सद्गति त मैले नै दिनु छ। त अन्त्यमा पश्चातारा आउनुभन्दा अहिले नै यो यात्रामा सरल तरिकाले अगाडि बढ्नु नै समझदारी हुन्छ, सहजता हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ मर्ने बेलामा सबैलाई भन्छन् राम राम भन्नुहोस्। फेरि अन्त्यमा आकर्षण हुन्छ, सम्झन्छन् बाबाको यादद्वारा मैले विकर्म त विनाश गरौँ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू आफ्नो कल्याण गर।
बाबाको श्रीमतमा चल, सबैलाई सन्देश दिँदै गर। हवाई जहाजबाट कुनै न कुनै पर्चा, कुनैलाई पर्चा मिल्यो, उनीहरू जागे, हिस्ट्री सुनाऊ। सारा विश्वमा सुख शान्ति त स्थापना हुनु नै छ। अच्छा, मिठे मिठे सिखिलते बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा, नमस्ते। धारणको लागि मुख्य सार पहिलो नम्बरमा भाइ बहिनी वा भाइ भाइको दृष्टि पक्का गर्नु छ। जति बाबामा प्यार भयो, जति बाबामा निश्चय भयो, त्यति नै स्वाभाविक रूपले भाइ भाइको दृष्टि पनि बन्दै जान्छ। बीच के हो? बाबासँगको निश्चय बुद्धि कि म आत्मा बा परमपिता परमात्माको सन्तान हुँ। त यो भावले समस्तलाई आफ्नो परिवार बनाइदिन्छ। त्यसैले भाइ बहिनी वा भाइ भाइको दृष्टि पक्का गर्नु छ। धेरै खबरदार रहनु छ। यस्तो कुनै कर्म नहोस् जसले गर्दा बाबाको नाम बदनाम होस्। 2 नम्बरमा बाबामा कहिले पनि संशय ल्याउनु हुँदैन। प्रेमले बाबालाई याद गर्नुपर्छ। रात दिन पढाइमा ध्यान दिएर कमाई जम्मा गर्नु छ। त बाबामा कहिले पनि संशय ल्याउनु हुँदैन। त बाबामै संशय आयो भने सबै कुरा के भयो? मेन बीजलाई नै हामीले जल हालेनौँ, मलजल गरेनौँ भने वृक्ष फलीभूत हुन्छ भनेर हामी आशा कसरी गर्न सक्छौँ? त बाबामै निश्चय छैन हाम्रो भने हाम्रो सारा फाउन्डेसनै हल्लिन्छ। त्यसैले कुनै पनि कारण नहोस्, कुनै पनि परिस्थिति नहोस् कि बाबाबाट हाम्रो संशय टुटोस्। बाबाले त हरेक युक्ति बताउनुहुन्छ हामीलाई, हरेक दिन निर्देशन दिइरहनु भएको हुन्छ। माया के हो त्यो पनि बताउनु भएको हुन्छ। चाहनुभयो भने त बाबाले 1 सेकेन्डमै देवी देवता र 1 सेकेन्डमै सत्युग बनाउन सक्नुहुन्छ। तर त्यो हाम्रो दुर्बलता हुन जान्छ। किनभने जब हामी आफ्नै समझले, आफ्नै मेहनतले, आफ्नै परिवर्तनले हामी देवी देवता बन्नमा छुट्टै प्रकारको एउटा नशा हुन्छ, छुट्टै प्रकारको उत्साह उमङ्ग मौज हुन्छ। त्यसैले कुनै पनि कठिनाइ यदि आउँछ मार्गमा, रोकिनु पर्ने हुन्छ भने त्यसमा पनि संशय नआओस्। बाबाले सिकाउनु भएको छ हरेक कुरामा कल्याण सम्झिनु छ। हरेक कुरा जे बित्यो त्यो ड्रामा कल्याणकारी छ भनेर यदि ज्ञानको हरेक कुरालाई हामीले आफ्नो व्यवहारिक जीवनमा अपनाउँछौँ भने कुनै पनि कुरामा बाबाप्रति हाम्रो संशय आउन सक्दैन। प्रेमले बाबालाई याद गर्नुपर्छ। रात दिन पढाइमा ध्यान दिएर कमाई जम्मा गर्नु छ। वरदान सदा विजयको स्मृतिद्वारा खुसी रहने र सबैलाई खुसी दिलाउने आकर्षण मूर्त भव। विस्तारमा हामी कल्प कल्पका विजयी आत्मा हौँ। हैन? त्यो स्थितिमा बसौँ, हामी कल्प कल्पका विजयी आत्मा हौँ। विजयको तिलक निधारमा सधैँ चम्किरह्यो भने यो विजयको तिलकले अरूलाई पनि खुसी दिलाउँछ। किनकि विजयी आत्माको चेहरा सदा हर्षित रहन्छ। विजयी जित पाए उसले त हर्षित चेहरालाई देखेर त्यस खुसीमा सबै आकर्षित हुन्छन्। जब अन्त्यमा कसैको पासमा सामुन्ने समय हुँदैन, तिम्रो आकर्षक हर्षित चेहराले नै अनेक आत्माहरूको सेवा गर्नेछ। स्लोगनमा अव्यक्त स्थितिको लाइट चारैतिर फैलाउनु नै लाइट हाउस बन्नु हो। अव्यक्त स्थितिको लाइट चारैतिर फैलाउनु नै लाइट हाउस बन्नु हो। त यो थियो बाबाको अति नै मधुर मुरली, जुन हाम्रो लागि आत्माको भोजन, आत्माको औषधि, जसले हामीलाई तन्दुरुस्त बनाउँछ, बलवान बनाउँछ। त आज बाबाको सारा मुरली एकै कुरामा आधारित थियो, कर्मेन्द्रिय जित, कर्मेन्द्रिय प्रति कन्ट्रोल। कति वर्ष भइसक्यो ज्ञान मार्गमा चलेको, फेरि पनि जुन स्थिति प्राप्त गर्नुपर्ने, जुन स्थितिमा रहनुपर्ने, जुन बाबाको आशालाई पूर्ण गर्नुपर्ने, त्यसमा कता कता हामी असन्तुष्ट रहने गर्छौँ। तर बाबा भन्नुहुन्छ यो एक दिन त अवश्य पनि हामी विजयी बन्नु नै छ। एक दिन त यी सबै कुराहरू समाप्त हुनु नै छ। तर यो संसारमा रहुन्जेल, यो देहमा हुन्जेल त
यी कुराहरूको सामना गर्दै नै जानु छ। तर बाबा हामी एक्लो छैनौँ, बाबा हाम्रो साथमा हुनुहुन्छ। बाबाले हामीलाई सुधार्दै मजबुत बनाउँदै अगाडि बढाउनुहुन्छ। बस एकै कुरा याद राख्नु छ कि बाबालाई याद गर्नु छ, कसैलाई पनि याद गर्नु छैन। बस एकै कुरा, बाबा बाबा बाबा। अच्छा, ओम शान्ति। लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान भयो मगन। अब राजयोगमा भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान भयो मगन। अब राजयोगमा भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, जब अनुभव सागरमा फेरियो काया यो जीवनको। पूरै डुब्यो जब अनुभव सागरमा फेरियो काया यो जीवनको। फेरियो काया यो जीवनको। जागे सबै फेरि आत्मा समान, सुनेर मुरलीको ज्ञान भयो मगन। अब राजयोगमा भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, करुणा सागरको दयाको दृष्टि गर्दछ सधैँ सुखको वृष्टि। करुणा सागरको दयाको दृष्टि गर्दछ सधैँ सुखको वृष्टि। गर्दछ सधैँ सुखको वृष्टि। बनाउँछ यसले जीवन महान, सुनेर मुरलीको ज्ञान भयो मगन। अब राजयोगमा भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, मनले बोल्दछ बाबाको महिमा, दर्शन गर्दछ उनको नयनले। मनले बोल्दछ बाबाको महिमा, दर्शन गर्दछ उनको नयनले। दर्शन गर्दछ उनको नयनले। राखौँ न सधैँ बाबाको मान, सुनेर मुरलीको ज्ञान भयो मगन। अब राजयोगमा भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान भयो मगन। अब राजयोगमा भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा।